स्पष्ट पार्न चाहन्छु कि अब माधव नेपालको सरकार म सपना प्रधान मल्ल तपाईँहरू नेपाली साइट हेर्दै गर्नु होला। जनमत संग्रहको माग गर्दै आन्दोलनमा उत्रिएको रापरबा नेपालले माधव नेपाल नेतृत्वको दिनगन्ती शुरू भएको बताएको छ। बसन्तपुरमा आयोजित दोस्रो चरणको आन्दोलनको समापन सभालाई सम्बोधन गर्दै रापरबा नेपालका अध्यक्ष कमल थापाले शान्तिपूर्ण आन्दोलनलाई वर्तमान सरकारले दमन गरेकाले सरकारलाई दिएको समर्थनमा पुनर्विचार गर्ने चेतावनी दिनुभएको हो। अध्यक्ष थापाले माधव नेपाल नेतृत्वको सरकारको दिनगन्ती शुरू भइसकेको पनि दावी गर्नुभयो। व्यवस्थापिका संसदमा चारजना सभासद रहेका छन्। जानकारी गराउन चाहन्छु कि तपाईलाई रापरबा नेपालले दिएको समर्थन अब हामी पुनर्विचार गर्छौँ। यो सरकारले यो नौ महिनाको बीचमा शान्ति प्रक्रियालाई अगाडि बढाउने र संविधान लेखनको कार्यलाई टुङ्गोमा पुर्याउने कार्यक्रममा सिन्को पनि भाग नसकेको छैन र म स्पष्ट पार्न चाहन्छु कि अब माधव नेपालको सरकारको अन्त्यको तीन गन्ती शुरू भयो। राजधानीमा दिनदहाडे गोली चल्दा केही गर्न नसक्ने सरकारले शान्तिपूर्ण आन्दोलन गरिरहेका आफ्ना कार्यकर्तालाई गिरफ्तार गरेर बहादुरी देखाएको अध्यक्ष थापाले आरोप लगाउनुभयो। सरकार शान्ति सुरक्षा कायम गर्न र संविधान निर्माण गर्न पूर्ण असफल रहेको थापाको ठहर छ। सभालाई सम्बोधन गर्दै केन्द्रीय सदस्य राजेन्द्र लिङदेनले राष्ट्रिय स्वाधीनताका लागि आवश्यक परे हतियार उठाउने चेतावनी दिनुभयो। सभा हुनु अघि रापरबा नेपालले सीमादरबार घेराउ गरेको थियो। घेराउका कारण सीमादरबार वरपरको क्षेत्रमा दिउँसोसम्म निर्वाध रूपमा यातायातका साधन चलेनन्। घेराउमा रापरबा नेपालका अध्यक्ष कमल थापा सहित केन्द्रीय नेताहरू सहभागी थिए। माइतीघर मण्डलामा घेराउ गरिरहेका रापरबा कार्यकर्ता र प्रहरीबीच धकेलाधकेल भएको थियो। त्यसक्रममा रापरबा नेपालका संसदीय दलका नेता चन्द्रबहादुर गुरूङ घाइते हुनुभएको रापरबा नेपालले जनाएको छ। रापरबा नेपालको राजधानी केन्द्रित दोस्रो चरणको पाँच दिने आन्दोलन आजै सकिएको छ। व्यवस्थापिका संसदमा रापरबाका चारजना सभासद रहेको रापरबा नेपालले दोस्रो चरणको आन्दोलनलाई सोचभन्दा सफल मानेको छ।